Hello guys, it's me Prabin sa, is my brother Prabesh sa, and here my English is finished. अब म आफ्नो औकातमा झर्छु मतलब नेपालीमा झर्छु अनि उहाँलाई एउटा केटी चाहिँ बिहे गर्नको लागि अरे अनि उ त एकदम राम्रो एउटा पनि नराम्रो गुण छैन मात्र एउटा नराम्रो गुण छ उ दादा कहिले काही झगडा गर्नुहुन्छ अनि झगडा किन गर्नुहुन्छ कि कहिले काही कुनै केटीलाई जिस्काइदिनुहुन्छ अनि झगडा पर्छ अनि केटीलाई किन जिस्काउँछ कहिले काही रक्सी तक्सी खानुहुन्छ मतलब झ्यापमा हुन्छ अनि केटीलाई जिस्काइदिन्छ अब रक्सी किन खानुहुन्छ कहिले काही त्यही तास खेल्नुहुन्छ अनि तासमा हार जित हुन्छ नि अनि जिते जितेपछि खुसीमा रक्सी खानुहुन्छ हारेपछि गममा रक्सी खानुहुन्छ अब रक्सी त्यो तास खेल्न पैसा कहाँबाट आउँछ जसले कुटेको हुन्छ नि जससँग झगडा भएको हुन्छ नि त्यसको घरमा चोरी गर्छ कहिले काहीँ किडन्यापिङ पनि गर्छ तर मान्छे एकदम राम्रो एउटा पनि नराम्रो घुम्छ एउटा मात्रै त्यो नराम्रो घुम्छ कि झगडा गर्छ कुनै केटी छ आसपासमा भने खोजिदिनु होला धन्यवाद